कृषि, पर्यटन र पूर्वाधार फालेलुङ गाउँपालिकाको आधार। नेपालको सुदूरपूर्वी जिल्ला पाँचथरको सुदूरपूर्वी भागमा फालेलुङ गाउँपालिका अवस्थित रहेको छ। कुल 207.14 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको फालेलुङ गाउँपालिकाको पूर्वमा भारतको सिक्किम र पश्चिम बङ्गाल राज्यहरू, पश्चिममा हेलिहाङ गाउँपालिका, उत्तरमा याङवरक गाउँपालिका र दक्षिणमा फिदिम नगरपालिका तथा इलामको सन्दकपुर गाउँपालिका पर्दछन्। फालेलुङ गाउँपालिकाको वडा नम्बर 3 को सिमाना 3 सिमानामा अनौठा ढुङ्गाहरूको नामबाट लिम्बू भाषामा फालेलुङ नाम राखिएको हो। र तिनी सिमानामा चाहिँ एउटा ढुङ्गा चाहिँ यस्तो एउटा एमाजी खालको ढुङ्गा छ है। त्यो ढुङ्गा चाहिँ एउटा लिम्बू भाषामा चाहिँ यो पत्र भएको ढुङ्गालाई चाहिँ कुबाक लुङ भन्छ। कुबाक भनेको चाहिँ यसो पत्र रहेको ढुङ्गा भन्छ लिम्बू भाषामा होइन। र त्यो चाहिँ खास गरी कसरी त्यसको नेमिङ रहन गयो भन्दा चाहिँ पहिला होइन पाँचथर ताप्लेजुङका मान्छेहरू, खास गरी त्यहाँको लिम्बूहरू चाहिँ मङ्गलान भन्थ्यो पहिला दार्जिलिङतिर सिक्किमतिर जाँदाखेरि त्यही बाटो जाने गर्दथे। यसरी जाँदाखेरि चाहिँ त्यहाँ रहेको ढुङ्गा देख्दाखेरि चाहिँ यो त कस्तो एउटा अचम्मको ढुङ्गा, एउटा एमाजी खालको ढुङ्गा होइन, यो पत्र भएको ढुङ्गा यहाँ रहेछ भनेर चाहिँ त्यही पत्र ढुङ्गालाई चाहिँ होइन पत्र त्यो बेला त उहाँहरू लिम्बू कुरा मात्र बोल्नुहुन्थ्यो र पत्र रहेको ढुङ्गालाई चाहिँ कुबाक लुङ अथवा फाक्लुङ भनेर चाहिँ लिम्बूले जुन एउटा उनीहरूले नाम राखेर त्यही कुबाक लुङलाई नै पछि फालेलुङ नाम रहन गएको अथवा कुबाक लुङकै परिमार्जित नाम चाहिँ फालेलुङ हो भन्ने कुरो चाहिँ एक पक्षका त्यहाँको बुढापाकाहरूको कुराहरू भेटिन्छ भने अर्को पक्ष चाहिँ के भेटिन्छ भन्दाखेरि चाहिँ पहिला यहाँको कतिपय लिम्बूहरू चाहिँ पहिला चाहिँ यो सिक्किम दार्जिलिङतिर चाहिँ सुँगुरहरू बेच्न जाने गर्थे है। सुँगुरको बाटाहरू बेच्न जाने क्रममा चाहिँ त्यही फालेलुङ डाँडामा पुगेपछि त्यो ढुङ्गामा चाहिँ जो अहिले त्यहाँको ढुङ्गा भेटिन्छ र त्यो ढुङ्गामा चाहिँ के अरे सुँगुरहरू चाहिँ सुँगुरको पाठाहरू बिसाउने भएकोले गर्दा चाहिँ त्यसरी के अरे फाक अथवा लिम्बूहरूले चाहिँ सुँगुरले फाक भन्छ र फाक बिसाउने ठाउँ भएको ढुङ्गा भएकोले गर्दा चाहिँ फाक्लुङ भन्दै पछि फालेलुङ रहन गयो भन्ने कुरा पनि एक पक्षका चाहिँ बुढापाका भनाइ भेटिन्छ भने अर्को पक्षका बुढापाका भनाइ चाहिँ एउटा भोटे लेप्चासँग पनि जोडाएर चाहिँ यो फालेलुङ नामको नामाकरण रहेको भन्ने कुरा चाहिँ मैले भेटाएको छु। त्यो चाहिँ खास गरी के भन्दाखेरि चाहिँ यो फले भन्छ, यो ढुङ्गा एउटा देउता, यो भोटे लेप्चाले चाहिँ एउटा ढुङ्गा एउटा देउताले चाहिँ फले भन्ने एउटा देउता छ। त्यो फले चाहिँ ताप्लेजुङको यो ओलाङचुङगोला अहिलेको फक्तलङ गाउँपालिका स्थित ग्याब्ला भन्ने गाउँबाट फल्ले ग्याप भन्ने एउटा देउतै छ र फल्ले भनेको एउटा देउता हो। भोटे लेप्चा भाषामा त्यो देउता भन्ने पनि छ र फल्ले ढुङ्गा र त्यो चाहिँ तपाईँको त्यहाँको ढुङ्गालाई चाहिँ एउटा पहिला चाहिँ देउताको रूपमा चाहिँ होइन अब देउता जस्तो चाहिँ मानेकोले गर्दाखेरि चाहिँ त्यहाँको पहिला यहाँ लेप्चाहरूले अथवा भोटेहरूले चाहिँ त्यसलाई फले भनेर चाहिँ नाम दिएर राखेर त्यही फले लुङलाई नै पछि चाहिँ अब के फालेलुङ रहन गयो होइन, फालेलुङ भन्न थाल्यो भन्ने तरिकाले चाहिँ भनेको चाहिँ भेटिन्छ। फालेलुङ गाउँपालिका धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय हिसाबले प्रसिद्ध रहेको छ। साबिकको एकदिन, मेमेङ, प्राङबुङ, सिदिन र याङनाम गाविसको 6, 7, 8, 9 वार्डहरू मिलाएर फालेलुङ गाउँपालिका बनाइएको हो भने यसको केन्द्र थकेपुङमा रहेको छ। गाउँपालिकाको केन्द्र रहेको थकेपुङ भूगोलका हिसाबले बीच भागमा पर्दछ। फालेलुङ गाउँपालिका भौगोलिक रूपमा अत्यन्तै विकट भूगोल भएको पालिका हो होइन। यहाँ चाहिँ अत्यन्तै वर्षामा अत्यन्तै धेरै वर्षा पर्ने अनि अत्यन्तै धेरै बाढी पहिरो, खोला नाला बग्ने ठाउँ र तपाईँको हिउँ टाइममा खडेरी अत्यन्तै धेरै लाग्ने, यो निकै भूगोलको विकटता छ। यहाँनिर तपाईँको कृषियोग्य जमिनहरू छ होइन र पर्यटनको क्षेत्रलाई माथिल्लो तपाईँको हिमाली क्षेत्रसँग पनि जोडिएको भौगोलिक विकटता भएको हुनाले हामीले अहिलेसम्मको योजनाहरू हामीले सडक सञ्जालसँगै जोडिएका छौँ। सडक सञ्जालहरूलाई प्राथमिकता राख्दै मेन त हामीले शिक्षा, स्वास्थ्य, कृषि, पशु, रोजगारितालाई नै प्राथमिकतामा राखेर अगाडि बढेका छन्। सडक सञ्जालले यो गाउँपालिकाको सबै वडा मात्र होइन सम्पूर्ण टोलहरू छोएको छ। भौगोलिक विकटता भए पनि प्राकृतिक स्रोत, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, झरना,
ताल तलैया, पोखरीहरू, खोला नाला, गुफाहरू अनि यहाँको कला संस्कृतिले यो गाउँपालिकालाई अझ सुन्दर बनाएको छ। पानीको स्रोत प्रशस्त यो ठाउँमा छ, त्यही भएर भर्खरमा त 5.5 मेगावाटको विद्युत अहिले यहाँ सुरुवात पनि भइरहेको छ। यहाँ हाम्रो मन्दिर पालिका भवनदेखि अलि हाम्रो रहेकोदेखि लगभग 500-600 1-2 किलोमिटर तलतिरबाट सुरु भइरहेको छ। सबभन्दा बढी चाहिँ लक्ष्य त हामी चाहिँ पानीको स्रोत भइसकेपछि हामी कृषिलाई बढी अगाडि बढाएको छौँ। सँगसँगै यहाँ तपाईँको लामो वाडाहरूमा 8वटा वाडामा सबै वाडाहरूमा पशुहरूको उत्तिकै विकास भइरहेको छ। हामी पशुजन्य विकासले अगाडि बढेको छौँ। यहाँ थुप्रै तपाईँको चिज फ्याक्ट्रीहरू, तपाईँको डेरीहरू अगाडि बढिरहेको छ। यहाँ एउटा वार्ड छ जहाँ 5 नम्बर वार्डमा एउटै चाहिँ वार्डबाट मात्रै महिनाको लगभग 1 महिनामा लगभग 60-65 लाख बराबरको चाहिँ दुधजन्य, दहीजन्य र चिजजन्य चिजहरूबाट चाहिँ हाम्रो इन्कमिङ सोर्स यहाँ जनताकोमा भित्रिरहेको छ। एउटा रह्यो। त्यसो गर्दा हामीले बढी पशु क्षेत्रलाई हामी जोड गरेका छौँ। अर्को कृषि क्षेत्रमा यहाँ सबभन्दा पोकेटको रूपमा चाहिँ आलु बढी उत्पादन हुने क्षेत्र हो। आलु, अम्लिसो, अदुवा, अलैँची, फलफुलमा किवी होइन, किवी पनि राम्रो यहाँ हुने ठाउँ हो। अब अरू अलिक पछि चाहिँ अलिक विकसित फलफुलहरू पनि भित्रिरहेको छ नि, एभोगाडोहरू भयो, तपाईँको चाहिँ मेकाडोनिया नटहरू भयो, यस्ता फलफुलहरू यहाँ भित्रियो। हिमाल विशेष गरेर डाँडा 3 सिमाना भन्छ, उतापट्टि सिक्किम, दार्जिलिङ र नेपालको बोर्डर रहेको डाँडाहरूमा चाहिँ यहाँ तपाईँको चाहिँ हामी भर्खरमा तेजस्वी चौरी महोत्सव पनि मनायौँ। 6औं वर्ष पुग्यो यो चौरी महोत्सव मनाएको। ठुलो त्यहाँ के छ भन्दाखेरि विशेष गरेर वेस्ट बेङ्गाल र तेस्रो देशका मान्छेहरू त्यहाँ आउने जाने क्रम भइरहेको छ। त्यसै त्यो डाँडालाई मजबुत बनाउनु, त्यो पर्यटक क्षेत्रलाई व्यवस्थित बनाउनुको निम्ति हामी त्यसलाई चाहिँ एउटा डिपिआर, बाटोको डिपिआर गर्न खोजिरहेको छौँ। बाटो सडक होइन कि कमसेकम बाइकहरू कुद्न सक्ने, फुड ट्रायल गर्न सक्ने, त्यो हिसाबले हामी डिपिआरहरू गर्न खोजिरहेको छौँ। त्यसको निम्ति बजेटको के सुनिश्चित गरिरहेको छौँ र अन्य पालिकासँग त्यसको संयोजन गरेर अगाडि बढौँ भन्ने सोच बनिरहेको छ। र आधारहरू पर्यटन क्षेत्रमा राम्रो सम्भावना बोकेको क्षेत्र यो। र यहाँ तपाईँको झरनाहरू थुप्रै छन्। मुवा झरना यहाँको प्रकृति, संस्कृति, जलस्रोत, कृषि, पर्यटन, पशुपालन, जडीबुटी यो गाउँपालिकाको समृद्धिका आधार हुन्। यस गाउँपालिकामा लिम्बू, राई, छेत्री, ब्राह्मण, मगर, तामाङ, गुरुङ, शेर्पा, सुनवार, श्रेष्ठ, भुजेल एवं दलित समुदायको बसोबास रहेको छ। पशुपालन, खेतीपाती र पर्यटन व्यवसाय यहाँका मानिसहरूको मुख्य पेशा हो। फालेलुङ गाउँपालिका 8वटा वडामा विभाजित रहेको छ। फालेलुङ गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय कुटी डाँडामा रहेको छ। विक्रम सम्वत 2015 सालमा स्थापना भएको साङ्छियो गुम्बा आगेजुङ डाँडामा रहेको छ। यो गुम्बा फालेलुङ गाउँपालिकाको मुख्य पर्यटकीय धार्मिक स्थल हो। पावपाटीमा दर्शन गरेको जस्तो एउटा बाहिर त्यतिको दृश्य अवलोकन गरेको जस्तो होइन। यो चाहिँ विशेष कुराहरू चाहिँ यहाँ चाहिँ पञ्च भगवानको मन्त्रहरू छ। यो जुन त्रिपिटकभित्र यसको अब जुन बुद्धिस्ट बौद्ध काल पहिला जुन जति बेला स्थापना भयो त्यति बेला नै देखिएको इतिहासहरू पाइन्छ। यो गुम्बा हिलिहाङ गाउँपालिका, याङवरक गाउँपालिका र फालेलुङ गाउँपालिकाको सिमानामा रहे तापनि यसको अधिकांश भूभाग फालेलुङ गाउँपालिकामा पर्दछ। फालेलुङ गाउँपालिका वडा नम्बर 1 लमुवामा पर्ने शिवगङ्गा मन्दिर पौराणिक इतिहास बोकेको पवित्र धार्मिक स्थल हो। हरेक वर्षको माघेनी मेलाको दिन विशेष पूजा अर्चना हुने गरेको छ। शिवगङ्गा मन्दिरमा सानो गुफा रहेको छ जहाँबाट सदाबहार पानी आउने गर्दछ। यहाँको पानीमा नुहाउँदा बोली नआउने, सुस्त, अपाङ्ग अनि लेखपढ गर्न नजान्नेहरूलाई राहत मिल्ने गरेको भन्ने मान्यता रहिआएको छ। खुवा कुटीडाँडामा रहेको कपिलेश्वर शिवालय मन्दिर फाल्गुनान्द आएर बास बसेको ठाउँ फाल्गुनान्द माङहिम, आहाल डाँडा माङहिम, चरिभन्ज्याङ डाँडा, उर्गेन छेउपोलिङ गुम्बा, गणेश गुफा, खाल्डेमा रहेको विश्वकर्मा बाबाको मन्दिर, सालबोटेमा रहेको साधुडाँडा मन्दिर यहाँका धार्मिक एवं पर्यटकीय स्थलहरू हुन्। आगेजुङ गुम्बा भनेको चाहिँ हाम्रो 3 क्षेत्रले भेटेको ठाउँ। शिवगङ्गा मन्दिर भनेको पनि पहिलादेखि नै पर्यटकीय क्षेत्र। फाल्गुनन्द माङहिम सन्सरी डाँडा हाम्रो फालेलुङ र हिलियाङको सिमानामा रहेको पर्यटकीय क्षेत्र नै हो। र त्यसै गरी
हाम्रो उर्गेन छ्याङछो गम्बा र गणेश गोफा, आहाल डाँडा माङहिम, काउले कालिका मन्दिर, चरी भन्ज्याङ र 3 छाँगे झरना गरी हाम्रो पर्यटकीय क्षेत्रहरू नै हुन्। यहाँ 2वटा माध्यमिक विद्यालय र 3वटा आधारभूत विद्यालय गरी 5वटा सामुदायिक विद्यालय रहेका छन्। 2058 सालदेखि नै कक्षा 10बाट सुरु भएको विद्यालय 2069 सालबाट चाहिँ कक्षा 11 सञ्चालन भएको र हालसम्म यहाँ मानविक विषयबाट कक्षा 11 पनि सञ्चालन भइरहेको छ। यहाँ आधारभूत स्वास्थ्य इकाइ रहेको छ। यहाँ चाहिँ हामी चाहिँ विशेष गरी प्राथमिक उपचारहरू हेरिन्छ, एएनसीहरू जाँच गरिन्छ र नियमित खोपहरू पनि सञ्चालन गर्दै आएको छौँ। निर्माणाधीन अवस्थामा रहेको जोरपोखरी फलोट मार्गको 20 किलोमिटर भूभाग र 150 किलोमिटर कच्ची सडक यस वडामा निर्माण भएको छ। यहाँ रहेको खुवा, कुटीडाँडा, टुसारे, खाल्डे, आहाले, चित्रे, जौबारी, आहाल डाँडा, मण्डिटार जस्ता प्राकृतिक सुन्दरताले भरिएका गाउँहरू रहेका छन्। फालेलुङ गाउँपालिका वडा नम्बर 2 को कार्यालय 13 पञ्चमुखी बजारमा रहेको छ। 100 वर्षभन्दा अगाडिदेखि यो ठाउँमा लिम्बू समुदायको एकटन थरीहरूको बाहुल्य बस्ती रहिआएको, उनीहरूको थर एकतेनबाट अपभ्रंश भई हाल यो ठाउँलाई एकतिन भनिएको हो। यहाँ बसेका थरहरूमध्ये जबेगु लिम्बूहरू पनि हुन् र उनीहरूको उद्गम स्थल जबेगु यक पनि यही वडाको जोरपाटीमा छ। आङथुप्पो थरी लिम्बूहरूको यक पनि यही वार्डमा पर्दछ। अहिले आङथुप्पो भन्ने लिम्बूहरूको चाहिँ यो उत्पत्ति अरे यहाँनिर यो ठाउँ चाहिँ यो जग्गाको नाम, यसलाई अहिले आङथुप्पोहरूले आङथुप्पो यक पनि भन्छन्। यक भनेको चाहिँ आफूले जस्तै जन्मेको ठाउँ अरे, आफ्नो भएको ठाउँ भएर यसको पहिचान त्यसै नै चिनिन्छ। अब यहाँ मन्दिर बन्दैछ अरे आङथुप्पोहरूको, त्यसो भन्ने कुराहरू सुनेको छु र जग्गा पनि दिएको छ हामीले। 18औं शताब्दीको अन्त्यतिर जेठ असारको समयमा खेत जोत्दा ढुङ्गामा फाली लागेर अड्किएपछि हलोको टुप्पामा रगत निस्किएकाले के रहेछ भनेर खोजी गर्दा शिला भेटिएपछि यही शिलाको नाम पञ्चमुखी राखिएको थियो। प्रसिद्ध पञ्चमुखी देवीको नामबाट नै यस ठाउँको नाम पञ्चमुखी रहन गएको हो। असारको बेला थियो होला सायद, अनि त्यहाँनिर रगतको पोखरी नै बनेछ। त्यो पोखरी चाहिँ अब के भयो त भनेर हेर्न आउँदाखेरि त्यहाँ गोरु पनि ढलेको, मान्छे पनि ढलेको देखेर अनि चाहिँ यसो कोट्याएर हेर्दाखेरि देवीको देख्नु होला नि, अहिले माथि शिरमा यस्तो छ क्या, हलोको डोबै छ, हलोको डोबै छ। अनि यी चाहिँ देवी रहेछन् भनेर यहाँ ल्याएर राख्नुभयो। अनि यहाँ फोहोर ठाउँमा भयो, माथि लैजाउँ भनेर डाँडामा लानुभयो अरे, माथि जरङ्गे डाँडामा। त्यहाँ लाँदाखेरि चाहिँ हावा हुरी हुन्डरी अनेक असिना पानी आएकै कोही एकजनाले चाहिँ होइन उहाँकै स्थानमा लैजाउँ देवीलाई भनेर यहाँ ल्याएर राख्नुभएको छ। यहाँ रहेको जोरपाटी बजारमा पुर्खाहरूले धेरै पहिले 2वटा पाटी बनाएका थिए, त्यसैले यस ठाउँलाई जोरपाटी भनिएको हो। पहिला विद्यालय स्थापना हुनुभन्दा अगाडि त्यहाँ पाटी पौवाकै रूपमा हाम्रा पुर्खाहरूले बनाएको थिए, परदेशीहरू बस्नको लागि, सेवा सुविधाको लागि। त्यही विद्यालयमा पछि 2013 सालमा त्यही पार्टीलाई नै विद्यालय सञ्चालन गरेको हुनाले त्यहाँ विद्यालय पनि चलेको छ। र जोरपाटी चाहिँ 2टा पार्टी पुर्खाहरूले बनाएको हुनाले त्यो जोर 2टा डबल भएको हुनाले जोरपाटी रहनु गयो। वडा नम्बर 2 को शिरमा रहेको सातथुम्के, देउराली, सिक्रे यहाँका मुख्य पर्यटकीय स्थलहरू हुन्। पर्यटन क्षेत्रको लागि चाहिँ एउटा राम्रै आधार भएको ठाउँ हो र त्यसमा अब हाम्रो अहिले विभिन्न खालका कृत्रिम बनाएर चाहिँ अब मठ मन्दिरहरू यस्ता ऐतिहासिक राम्रा चिजबिजहरू बनिएर ऐतिहासिक छैन। र एउटा भौगोलिक रूपमा चाहिँ एउटा पर्यटन क्षेत्रको लागि पनि हाम्रो यो अलि माथिको सातथुम्के डाँडाहरू भए, अनि यो माथि सिक्रे भन्ने छ, देउरालीहरू, अलि यो माथि हाइटतिर जाँदाखेरि चाहिँ एउटा आनन्दकै ठाउँहरू भएको ठाउँ हो। यहाँ रहेका पञ्चमुखी बजार, जोरपाटी बजार, डुम्री बोटे, आङथुप्पु गाउँहरू प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेका छन्। यहाँ 4वटा माध्यमिक विद्यालय, एउटा आधारभूत विद्यालय रहेको छ। फालेलुङ 2 नम्बर वार्डको केन्द्रमा रहेकोले योभन्दा अगाडि पनि हाम्रा स्रोत सरहरू हुँदैखेरि पनि यो विद्यालयलाई चाहिँ एउटा केन्द्रमा रहेकोले हामीले यसलाई चाहिँ केन्द्रीकृत गर्नुपर्छ, मर्चिङ गर्नुपर्छ भन्ने खालको कुरा आयो। तर मर्चिङले पछाडि अलि अप्ठ्यारो भएको हुनाले हामीले आफ्नो तरिकाले चाहिँ विद्यालयलाई अगाडि बढाइरहेका छौँ। विद्यार्थीको सङ्ख्या, विद्यालय राम्रो बनाएर गयौँ भने विद्यार्थी आफै आउँछन् र आफै मर्चिङ हुन्छ भन्ने कुराहरू पनि मध्यनजर गरेर
अर्को भवन हाम्रो अलिकति मास्तिर चाहिँ अलि साँगुरो भएको हुनाले मास्तिर सारेर त्यो पनि अधुरो छ, त्यसलाई पूर्णताको लागि पालिकासँग समन्वय गरेका छौँ। स्वास्थ्य क्षेत्रमा प्रसुति गृहसहितको स्वास्थ्य चौकी र गाउँघर क्लिनिक रहेका छन्। फालेलुङ गाउँपालिकाको वडा नम्बर 3 वडा कार्यालय नाम्लुवा गाउँमा पर्दछ। वडा नम्बर 3 गाउँपालिकाको केन्द्र पनि हो। यो वडा आफैमा धार्मिक, पर्यटकीय एवं ऐतिहासिक महत्त्व बोकेको वडा पनि हो। यो वडामा प्राय जस्तो पर्यटनको लाई जोड्न सकिन्छ आर्थिक समृद्धिको लागि। एउटा कुरा हाम्रो प्रस्तावमा रहेको हाम्रो किकनामा ढाप भन्ने एउटा हामी ताल बनाउने एउटा गुरु योजना तयार गरिराखेका छौँ पालिकाकै सहकार्यबाट। 3 नम्बरले चाहिँ यसमा संयोजकत्व लिएको छ। अब खेती कृषिको हिसाबमा हेर्दाखेरि हाम्रोमा नगदे बालीहरू प्रचुर मात्रामा हुन्छ। सिँचाइ नपुगेको क्षेत्रहरूमा हामी सिँचाइ गर्ने कार्यक्रमहरू लिइराखेका छौँ, योजनाहरू पारिराखेका छौँ। पर्यटकको लागि हाम्रो 3 सिमाना पानामा झरना, ख्योथाम झरनादेखि लिएर यो हाम्रो धार्मिक स्थलहरूमा हाम्रो फक्ताङलुङ माङहिम भन्ने छ, एउटा मछेबुङ पुस्तके ढुङ्गा भन्ने छ। त्यहाँदेखि यहाँ मातृ स्थानहरू छन्, अन्यत्र थुप्रै यहाँनिर नजिकैको स्थलहरू पनि छन्। धार्मिक कुराको हिसाबमा यहाँनिर अलिकति बहुत जनसङ्ख्या रहेको राई लिम्बू छन् भने अलिकति 30% रहेको हाम्रो क्षेत्रीय प्रमाण जातिहरू छौँ भने हाम्रा अन्य जातिहरू खासै यो 3 नम्बरमा नरहेको। यहाँ अवस्थित थक्केपुङ, किकनाम धाप, खेओथापा झरना, सकरखण्डे भञ्ज्याङ, यखेतानगढी, मच्छेबुङ, पानावा झरना आदि ऐतिहासिक स्थलहरू यही वडामा पर्दछन्। गाउँपालिकाको केन्द्र यसै वडामा थकेपुङमा रहेको छ। फालेलुङ गाउँपालिकाको प्रशासनिक भवन निर्माणाधीन अवस्थामा रहेको छ। धेरै पहिले यो स्थानमा थाम्सुहाङ र थेगिमहरूको युद्ध हुँदा थेगिमहरूले थाम्सुहाङका पुर्खा मुक्कु साम्बालाई मारेर उनको शरीर यही स्थानमा फालिएको थियो। लिम्बू भाषामा थक भनेको चाहिँ शरीर, केप भनेको पुग्नु र पुङ भनेको ठाउँ हो। थक केपुङ भनेको शरीर पुगेको ठाउँ अथवा शरीर पुग्ने ठाउँ हैन। मुक्कु साम्बाले मारिसकेपछि उसको शरीर चाहिँ थेगिमहाङले फ्याल्ने क्रममा चाहिँ त्यस ठाउँमा पुगेकोले चाहिँ त्यसले थक्केपुङ बनिएको भन्ने चाहिँ भनेछ। यस वडाको अन्नको भण्डारको रूपमा चिनिने किकनामा धापको पनि आफ्नै किम्बदन्ती छ। देवी देवताको पालामा एक लिम्बू र उनकी बहिनी हिमाल हेर्ने भनेर तराईबाट उकालो लागे। दाजुले मुवा खोला र बहिनीले हेवा खोला पछ्याउँदै उकालो चढ्ने निधो गरे। पछ्याउँदै जाँदा दाजु हिमाल पुगिसक्यो, तर बहिनी अझै पुगेन। दाजुले यसो तल बहिनी आउने बाटो हेरी पठाउँदा तल कुनै पोखरीमा बहिनीको केस मात्रै तैरिरहेको देखे। आएर केस तान्दा बहिनी मरेर पनि कुहिएको शरीर निस्कियो। त्यसरी कुहिएको शरीर भेटिएको स्थान भएकाले लिम्बू भाषामा यो ठाउँलाई किकनामा भनिएको र पछि धाप जोडिएपछि किकनामा धाप भन्न थालिएको भन्ने जनविश्वास छ। अहिले चर्चामा रहेको 3 छागे झरनाको वास्तविक नाम खेओथापा झरना हो। प्राङबुङमा मुकुसाम्बालाई थेगिमहरूले मारेपछि मुकुसाम्बाको शक्ति बत्ती भएर उडेर यो झरनामा देखा परेको थियो। मुकुसाम्बाको शक्ति बत्ती भएर बलेको प्राङबुङबाट देखिएपछि यसको नाम लिम्बू भाषामा खेओथापा रहन गएको हो। यहाँ रहेको सकरखण्डे भञ्ज्याङ बजार गाउँपालिकाको पुरानो बजार हो। 5 थर ताप्लेजुङका मानिसहरू सिक्किम दार्जिलिङ किनमेल गर्न जाँदा यस ठाउँमा सकरखण्ड अर्थात् सुठुनीको व्यापार गर्ने प्रचलन भएको यो ठाउँको नाम सकरखण्डे भञ्ज्याङ रहन गएको हो। 5 किलोसम्मको यो नम्ला गाउँमा हुन्थ्यो, अनि त्यो 5 किलो चाहिँ काटेर चाना बनाएर चाहिँ उसिनेर ल्याउँथे र साउन भदौमा पनि खान पाइन्थ्यो। भदौमा चाहिँ नित्रको चाना उसिनेर ल्याएको खान पाउँदाखेरि त्यो एकदम प्रख्यात नाम भयो। साउन भदौमा त त्यो त सुटुनी त फल्ने अवस्था नै होइन। धेरै वर्ष पहिले यहाँका मानिसहरू दैनिक उपभोग्य सामानहरू दार्जिलिङ लिन जाँदा वा फर्कदा भारी बिसाउने पुरानो पाटी रहेको छ। धेरै वर्ष पुरानो गैरी पाटीमा रहेको
मानव निर्मित यो पर्खालको मुनिबाट घोडामा चढेर वारपार गर्दथे भन्ने मान्यता रहिआएको छ। यहाँ रहेको पानावा झरना निकै प्रसिद्ध झरना हो। नावा भन्ने चरा यस झरनामा धेरै कराउने गर्दछ। लिम्बू भाषामा पाको अर्थ कराउनु हो। यस झरनामा नावा चरा कराउने भएकाले यस झरनालाई पानावा भनिएको हो। हाल रहेको खलङ्गा टावरमा यखेताङ गढी रहेको छ। यखेताङ गढीमा थेगिमहरूको यक रहेको छ। परापूर्वकालमा यहाँका थेगिमहरू थाम्सुहाङहरूसँग धनुष बाणको प्रयोग गरेर युद्ध गर्ने गर्दथे। थेगिमहरूका पुर्खाहरूले आक्रमण गर्ने र लुक्ने ठाउँ बनाइएको बङ्करहरू अझै भग्नावशेष अवस्थामा रहेको छ। पुर्खाहरूले राखेको नाम चाहिँ यो यखेताङ गढी हो। यो गढी यो यक चाहिँ किन भन्यो भने यो यक चाहिँ पहिला जुन थेगिमहरूको जुन यक गढी यक चाहिँ जुन बस्ने ठाउँलाई चाहिँ जुन यक भन्थ्यो, त्यही भएर चाहिँ यो यक गढी भन्ने गरिन्थ्यो। यही यकबाट यही गढीबाट जुन अहिले पनि देखिँदैछ त्यहाँबाट चाहिँ पहिला जुजु बाजेहरू जुन थेगिमर चाहिँ यहाँबाट जुन लडाइँ गर्नुहुन्थ्यो अरे, जुन त्यो लडाइँ चाहिँ जुन धनुष जुन बाणबाट जुन धनुष तीरबाट चाहिँ यहाँबाट लडाइँ गर्नुहुन्थ्यो, त्यही चाहिँ लुक्ने ठाउँ अनि जुन अझै पनि छ। यस वडाको तल्लो भागमा मच्छेबुङ पर्दछ। अलिक औल क्षेत्रमा पर्ने मच्छेबुङमा पहिले बडहरको बोट प्रशस्तै भेटिन्थ्यो। लिम्बू भाषामा मुच्छे भन्नाले बडहर र बुङ भन्नाले बोट भन्ने बुझिन्छ। पछि मुच्छेबुङबाट अपभ्रंश भई यो ठाउँको नाम मच्छेबुङ रहन गएको हो। मच्छेबुङमा केरुङ जातिको पुर्खाको रूपमा आदर, श्रद्धा, विश्वास गरी पूजा गर्ने पुस्तक आकारको माङ्गेना लुङधुङ पुस्तके लुङ रहेको छ। यो ढुङ्गा चाहिँ किताबको आकार जस्तो किताब पत्र किताबको आकार भएको हुनाले यसलाई पुस्तके लुङ भनिएको हो। खासमा यो लिम्बू जातिहरूमध्येको केरुङ थरीहरूको यो माङ्गेना यक हो। हामी यसलाई चाहिँ श्रद्धाको रूपमा, हाम्रो पुर्खाको रूपमा, हामी हाम्रो शिरको रूपमा यो मान्ने गर्दछौँ। केरुङ थरीले मान्ने गर्दछन् र यसलाई चाहिँ यो ठाउँमा यो क्षेत्रमा पहिला थेगिमाङहरूको राजकाज थियो। थेगिमाङहरूले चाहिँ यो राज्य गर्ने क्रममा थेगिमाङका चार सन्तानमध्ये जेठो जबेगु, माइलो हाङसुरुम्बा, साइलो केरुङ, कान्छो तोक्लियाङ र यो क्षेत्र यो यक चाहिँ यो गढ चाहिँ साइला केरुङहरूले चाहिँ यहाँ बसेर यो क्षेत्रको यहाँ वरिपरि आसपासको चाहिँ रक्षा गर्ने गढको रूपमा पनि प्रयोग गरिएको इतिहास छ। यस वडाको माङलिङ बुङमा फक्तालुङ माङहिम रहेको छ। माथिल्लो भेगमा लसुने, सिक्रे आसपास 7 थुम्केमा समुद्री सतहबाट 3100 मिटर उचाइमा थाम्चुली प्राकृतिक कञ्चनजङ्घा भ्यू टावर रहेको छ। यो क्षेत्र थाम्सुआङहरूको उद्गम स्थल पनि हो। यहाँबाट पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, मोरङ लगायत कुम्भकर्ण हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। थाम्चुली आसपास क्षेत्रमा जलजला पोखरी, डबला भन्ज्याङ, पाँचथर जिल्लाको सम्भावित सबैभन्दा ठूलो सुके पोखरी रहेको छ। यस क्षेत्रको कागे गुन्टे हुँदै लामपोखरी, कालीखोला, पाथीभरा मन्दिर रहेको छ। यहाँबाट माथि ऐतिहासिक पौवा पाटी रहेका विश्राम स्थलहरू छन्। यिनै ऐतिहासिक पाटी पौवा हुँदै सिक्किम, पश्चिम बङ्गाल र नेपालको सिमाना रहेको 3 सिमाना फालुट क्षेत्र पुगेपछि यहाँका अनौठा ढुङ्गाहरू, यहाँबाट देखिने कञ्चनजङ्घा, कुम्भकर्ण हिम श्रृङ्खला अनि सिक्किम दार्जिलिङ देखिने यो प्राकृतिक भ्यू टावर रहेको 3 सिमाना क्षेत्र फालेलुङ गाउँपालिका वार्ड नम्बर 3 मा पर्दछ। वडा नम्बर 3 को बुङसिङ डाँडामा सम्भावित बाढी पहिरोको जोखिमबाट स्थानीयहरूलाई जोगिनका लागि मौसमी बसाइसराईको लागि एकीकृत बस्ती निर्माण गरिएको छ। यहाँ रहेको पानावा झरनाको शिरमा ऐतिहासिक गुप्तेश्वर महादेवको धर्मद्वार रहेको महारानी थान धेरै पुरानो मन्दिर हो। यस पवित्र धार्मिक स्थलमा श्रावण महिनामा अन्य जिल्लाबाट ठुलाबडा पण्डितहरू 1 महिनासम्म तपस्या गरेर बस्ने गर्दछन्। यस वडामा 3 वटा माध्यमिक विद्यालय र 4 वटा आधारभूत विद्यालय रहेका छन्। 2011 साल पछि 2038 सालमा यो विद्यालय माध्यमिक तह सुरु भयो। त्यसपछि क्रमशः
यो विद्यालयको धेरै ठुलो इतिहास, लामो इतिहास छ। तैपनि हामीले यो विद्यालयमा हामीले 2067 सालबाट +2 सञ्चालन गर्न सुरु गऱ्यौँ र अहिले गत साल 2079बाट चाहिँ यो विद्यालयलाई प्राविधिक धार अन्तर्गत सिभिल इन्जिनियरिङ विषय पनि हामीले यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले प्राप्त गरेर अहिले सञ्चालनमा छ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, गाउँघर क्लिनिक रहेको छ भने गाउँपालिकाको गौरवको रूपमा रहेको 5 शैय्याको अपाङ्ग मैत्री अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। गाउँपालिकाको केन्द्र यसै वडामा पर्ने भएकाले इलाका प्रहरी कार्यालय प्राइम बैंक मच्छेबुङमा रहेको छ। फालेलुङ गाउँपालिकाको 4 नम्बर वडा कार्यालय गुरुङटारमा रहेको छ। पर्यटनको प्रचुर सम्भावना बोकेको 4 राते यसै वडामा पर्दछ। विक्रम सम्वत 2025-26 सालतिर ताप्लेजुङ पाँचथर जिल्लाबाट मेमेङ 3 सिमाना हुँदै सिक्किम दार्जिलिङ मानिसहरू सामान किनबेच गर्न जाने गर्दथे। त्यही बेलामा यस वडामा पर्ने मेमेङको मिलनचोकमा छोटी भन्सार राखिएको थियो। यहाँनिर चाहिँ पहिला 2025-26तिर चाहिँ भएको कुरा बुझियो र पछाडि यहाँको भन्सार चाहिँ छोटी भन्सार चाहिँ चित्रेमा सारियो र त्यहाँनिर चाहिँ यहीँकै मान्छेहरूले चाहिँ त्यहाँ काम गर्ने गर्थ्यो। पहिले मेम्बेकु जातिका मानिसहरू यस ठाउँमा बस्ने गर्दथे। पछि अपभ्रंश भई यस ठाउँको नाम मेमेङ रहन गएको हो। मेमेङ चाहिँ अब पहिले चाहिँ यो ठाउँमा चाहिँ मेम्बेकु जातिहरू बसोबास गरेकोले गर्दा त्यो विभिन्न कारणवश चाहिँ उनीहरू मेम्बेकु जातिहरू पलायन भएर गएको र त्यही मेम्बेकु जाति नामबाट चाहिँ यो अपभ्रंश हुँदै आएर नेम्बेङ हुँदै मेमेङ भएको भन्ने नै बुझ्नमा आएको छ। 10 वर्षे जनयुद्धमा शहादत प्राप्त गरेका मेमेङका शहीदहरूको सम्झनामा शहीद स्मृति पार्क निर्माण गरिएको छ। तत्कालीन स्थितिमा साबिक मेमेङ गाविसमा शहादत प्राप्त गर्ने शहीदहरूको मात्रै नामावली यहाँ हटाइएको छ। उहाँहरूको सम्झना स्वरूप बनाइएको यो शहीद पार्क अहिले राज्यले लगानी गरिराखेको अवस्था छ र अहिले जीर्ण पनि अवस्थामा छ। गुरुङटारमा नर्देन छोइलिङ गुम्बा रहेको छ। मुक्लौरी गाउँमा रहेको घन्टी ढुङ्गामा ढुङ्गा बजाउँदा याङनामसम्म आवाज आउने अनौठो ढुङ्गा रहेको छ। यो विशेष गरेर सर यो पहिला हामी यसलाई घन्टी ढुङ्गा भनेर भन्ने गर्थ्यौँ। यो ढुङ्गा यहाँ बजाउँदा याङनाम साबिक याङनाम गाविससम्म धारापा गाविससम्म छर्लङ्ग सुनिने गर्थ्यो। यहाँ पहिला सुरुमा यो प्लस यहाँ अर्को यसलाई पोथी र अर्को यहाँ भाले भन्ने 2वटा ढुङ्गा थियो। त्यो माथि जोइन भएको थियो। मेमेङ हुँदै 3 सिमाना जाने सडक मार्गको 2831 मिटर उचाइमा नरेलुङथाम रहेको छ। थेगिमहाङहरूले मुकुसाम्बालाई प्राङबुङमा मारेपछि मुकुसाम्बाको नेरुवा अर्थात् मृगौला पुगेको ठाउँ भएकाले नेरुवालुङबाट अपभ्रंश भई नरेलुङ भएको हो। गाउँपालिकाको वडा नम्बर 3 र वडा नम्बर 4 जोड्ने सिमानाबाट जति उकालो चढ्दै गइन्छ त्यति नै यहाँको सुन्दरता खुल्दै जान्छ। कतै लालीगुराँस ढकमक्क फुलेको समथर भूभाग, कतै अग्ला डाँडाकाँडा, कतै घोडा अनि कतै चौरीहरू चढ्दै गरेको लोभै लाग्दो प्राकृतिक सुन्दरताले जो कसैको मनै भुल्याउँछ। यहाँको मुख्य पर्यटकीय गन्तव्य 4 रातेमा वर्षेनी 3 लाखभन्दा बढी पर्यटकहरू भारतबाट यो क्षेत्रमा भ्रमण गर्ने गर्दछन्। नेपाली नयाँ वर्षको दिन गाउँपालिकाले यस क्षेत्रको पर्यटन विकासका लागि चौरी महोत्सवको आयोजना गर्ने गर्दछ। सडक सञ्जालको पहुँच पुगेको यस 4 राते क्षेत्र यस गाउँपालिकाको आर्थिक पर्यटनको महत्त्वपूर्ण आधार हो। सूर्योदय, सूर्यास्त अनि कञ्चनजङ्घा, कुम्भकर्ण लगायत हिम श्रृङ्खलाको लोभलाग्दो प्राकृतिक सुन्दरता यहाँको आकर्षण हो। महाभारत पर्वत श्रृङ्खलाको 3 सिमाना फालोट 4 राते क्षेत्रमा 28 प्रजातिका गुराँस पाइन्छ। यस वडामा 4वटा आधारभूत विद्यालय र 1वटा माध्यमिक विद्यालय रहेका छन्। फालेलुङ गाउँपालिकाको 5 नम्बर वडा कार्यालय प्राङबुङमा रहेको छ। फालेलुङ गाउँपालिकाको प्राङबुङ ऐतिहासिक एवं
पुरातात्विक महत्त्व बोकेको स्थल हो। प्राङबुङमा थाम्सुहाङहरूको पुर्खा मुकुसाम्बाको यक रहेको छ। थाम्सुहाङहरूको माङ्गेना यक प्राङबुङमा रहेको छ। लिम्बू भाषामा पर्याङको अर्थ मालिङ्गो र बुङको अर्थ बोट भन्ने बुझिन्छ। पहिले मालिङ्गोको बोटहरू प्रशस्त पाइने ठाउँ भएकाले पर्याङबुङबाट अपभ्रंश भई प्राङबुङ रहन गएको हो। वडा नम्बर 3 र 5 जोड्ने हेवा खोला पुलबाट लुङमादेन पुगिन्छ। थाम्सुहाङहरूको पुर्खा मुकुसाम्बालाई थेगिमहरूले मारेर मुकुसाम्बाको मुटु यहाँ फालेपछि यस ठाउँको नाम लुङमातेन रहन गएको हो। वडा नम्बर 5 र वडा नम्बर 6 को सिमानामा पर्ने मुवा झरना मुख्य पर्यटकीय स्थल हो। राई बान्तवा भाषामा मुवाको अर्थ आँसुबाट बगेको नदी भन्ने बुझिन्छ भने लिम्बू भाषामा मौवाको अर्थ तातो पानी बगेको भन्ने बुझिन्छ। पछि मौवा अपभ्रंश भई मुवा भएको भन्ने गरिन्छ। यहाँ रहेका जलजले पोखरी, भालेपोथी शिव पार्वती रुख, 2036 सालमा स्थापना भएको टुनीबट्टी चर्च, भैँसे पोखरी यहाँका मुख्य धार्मिक एवं पर्यटकीय स्थलहरू हुन्। पाँचथर जिल्ला सदरमुकाम सडक सञ्जालले नजोडिएको बेलामा पनि प्राङबुङमा 2031 सालमा सडक मार्ग निर्माण भएको थियो। फालेलुङ गाउँपालिका मात्रै नभई यो पाँचथरकै सबैभन्दा पहिले 2031 सालमा कुटो र कोदालीको आधारबाट हाम्रा बाबुबाजेहरूले चाहिँ तत्कालीन हेमबहादुर थाम्सुहाङ जो प्रधान पञ्च हुनुहुन्थ्यो, आदर्श पञ्चायतको रूपमा यो स्थापित भएको यो गाउँ पञ्चायत आदर्श पञ्चायत प्राङबुङ जो उहाँले त्यो गराउनु भएको थियो र त्यसलाई चाहिँ 2031 सालमा यो प्राङबुङमा बाटो आइपुगेको र त्यो बाटो हुनुहुन्छ भने सुर्खेथाम भैँसे प्राङबुङ बाटो जुन कुटेको कोदालोको सहाराले ल्याएको। थाम्सुहाङहरूको पुर्खा मुकुसाम्बा बसेको ठाउँ प्राङबुङ भएकाले थेगिमहाङ र थाम्सुहाङको लडाईँमा मृत्यु भएका मुकुसाम्बाको जीवनी सँगै गाउँपालिकाले धेरै ऐतिहासिक महत्त्व बोकेको छ। यस क्षेत्रमा सामुदायिक होमस्टेहरू निर्माण गरिएको छ। 9 घरलाई चाहिँ जम्मा दर्ता गरेको छौँ। 9 घरलाई दर्ता गर्दै गर्दा यसलाई चाहिँ हामीले एउटा 4 राति मेन पोइन्ट राखेको छौँ अनि 4 रातिबाट चाहिँ डिस्ट्रिब्युट हुने गरी र यही क्षेत्र हो। एउटा चाहिँ प्राङबुङ भन्छ, यो प्राङबुङमा 5 घर छ, त्यसपछि 3 सिमाना गरेर हामीले चाहिँ सञ्चालन लिएको छौँ भर्खरै। यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ महिलालाई बढी प्राथमिकता राखेको छौँ। यसमा चाहिँ 1 जना मात्रै पुरुष रहेको छ। यस वडामा कक्षा 12 सम्म सञ्चालित कालिका माध्यमिक विद्यालय सहित माध्यमिक विद्यालय र आधारभूत विद्यालय गरी 6 वटा सामुदायिक विद्यालय रहेका छन्। यो विद्यालयमा अहिले विशेष अनुदान सङ्घीय सरकारको विशेष अनुदान कार्यक्रम अन्तर्गत अगाडि बढिरहेको छ र नमुनाको रूपमा नमुना विद्यालयको रूपमा यसलाई परिष्कृत गर्दै लैजाने र आगामी 3-4 वर्षभित्रैमा यो विद्यालयमा चाहिँ फालेलुङ गाउँपालिका 5 नम्बर वडामा 6 वटा विद्यालयहरू रहेको छ। त्यो 6 वटा विद्यालयहरूलाई एकै ठाउँमा मर्ज गरेर दुवैतिर अर्थात् अरू क्षेत्रतिर चाहिँ 2 वटा बस स्कुल बस लगाएर यहाँको शैक्षिक क्षेत्रलाई अगाडि बढाउने भन्ने हाम्रो परिकल्पना रहेको छ सर। अहिले स्वास्थ्य क्षेत्रमा 2034 सालमा स्थापित स्वास्थ्य चौकी र सामुदायिक गाउँघर क्लिनिक रहेको छ। फालेलुङ गाउँपालिकाको 6 नम्बर वडा कार्यालय ओगेम्बामा रहेको छ। यहाँ रहेका छिन्तापु, बुढीथाम 6 र 5 को सिमानामा पर्ने मुवा झरना यस वडाको आर्थिक समृद्धिसँग जोडिएका पर्यटकीय स्थलहरू हुन्। छिन्तापु डाँडा फालोट हुँदै कञ्चनजङ्घा हिमाल जाने पदमार्ग यस वडामा पनि पर्दछ। यसै वडामा पर्ने इम्सा टोल गाउँमा रहेको फुलबारीमा 150 वर्षभन्दा अगाडि कुदिएका आकर्षक कलात्मक ढुङ्गाहरू यहाँको पुरातात्विक सम्पदाको रूपमा रहेका छन्। र यो कुटी चाहिँ यो साधुहरूको कुटी हो। यहाँ चाहिँ के थियो भन्दाखेरि पहिला साधु चाहिँ यहीँको कुयुराईहरू चाहिँ साधु भएको कारणले उनीहरूले यो धुप पोल्ने यो बनाएको हो। यो धुप पोल्ने ठाउँ यहाँ कुटीहरू थिए। फिदिम फालोट सडक मार्गमा इम्सावा, ओगेम्बा, बाँसबोटे गाउँहरू पर्दछ। भाले पोखरी थियो, यो पोथी पोखरी थियो। त्यतिखेर यसलाई चाहिँ ओयम पोखरी भनेर नाम राख्नुभएछ। ओयम पोखरीलाई कसरी नामकरण जाँदा पछाडि ओयङमा भयो। त्यो राई भाषाबाट ओयङमादेखि चाहिँ पछाडि हाम्रो शिक्षाले परिवर्तन गर्दैमा चाहिँ ओगेम्बा हुन गएको हो। आफ्नो राई भाषाबाट इम्मा भनेको चाहिँ सुत्ने ठाउँ अनि जतिखेर त्यहाँको जस्तो जीव जनावर आएर सुतेको होइन,
तर इम्मा बेली भनेको सुत्ने बेला भयो भनेर बुढापाकाले त्यस्तो बोल्थ्यो अरे र त्यसैले उहाँहरूको इम्सा बसे। ओगेम्बाको पारिपट्टि दवाईपानी गाउँ पर्दछ। पहिले घना जंगल भएको यस क्षेत्रमा प्रशस्त औषधि जडीबुट्टी पाइने भएकाले दवाईपानी गाउँ भनिएको हो। वडा कार्यालय माथिल्लो भागमा रहेको बरभन्ज्याङ बजार यस वडाको सबैभन्दा ठूलो गाउँ हो। 4वटा आधारभूत विद्यालय र एउटा माध्यमिक विद्यालय रहेको यस वडामा स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य इकाइ ओगेम्बामा रहेको छ। गाउँपालिकाको 7 नम्बर वडा कार्यालय बाँसबोटेमा रहेको छ। यस वडामा रहेको पीएम देन टोलमा 300 वर्षभन्दा अगाडिको पुरानो बरको रुख रहेको छ। यो बरको रुख आजभन्दा 300 वर्ष अगाडिको त्यो कालु सिंह भन्ने एउटा धामी थियो देवीथान, उसले निकालेको, अनि त्यो चाहिँ अहिलेसम्म जीवित छ। धेरै पहिले गाई राख्ने गोठ भएकाले पीएम देनबाट अपभ्रंश भई पिलिन्देन भएको हो। वडा नम्बर 7 मा रहेको बगाले गाउँ प्रसिद्ध रहेको छ। याङनामबाट केरुङहरू एकैचोटि धेरै घर परिवार बसाइ सरेर आएपछि बाक्लो बस्ती भएकाले यसको नाम बगाले गाउँ रहेको हो। यो बस्तीहरू पहिला बस्ती थिएनन्, थोरै थियो। यहाँका हाम्रो जुन सम्पूर्ण केरुङ परिवारहरू बस्नुपर्छ, यो केरुङ परिवारको बस्ने ठाउँ स्थल पहिला हाम्रो केरुङ परिवारको याङनाम भन्ने ठाउँमा रहेछ। त्यसभन्दा अलिक पछाडि धेरै एकैचोटि यहाँ आएर धेरै बसेको हुँदाले अलिक धेरै घर भए पनि यहाँ बगाले भनिएको। बगाले गाउँमा किराँत धर्मावलम्बीहरूको किराँत खवातलुङ माङहिम रहेको छ। हामी किराँतीहरू, किराँत वंशको मान्छेहरू, हामी किराँतीहरू प्राकृतिक पूजक भएको कारणले हामी यो प्राकृतिक सबै हामी पूजा गर्छौँ। यो हाम्रो किराँतीहरू अब लामो यात्रा जाँदा मात्रै तल लारुम्बा केन्द्र माङहिम छ। बुढाबुढी हिँड्नु नसक्ने अशक्त हामीले सुविधाको लागि यहाँका वरिपरिका भक्तजना, किराँत धर्मका भक्तजनाहरू सबै यहाँ भेला भएर यो किराँत खवालुङ थापु माङहिममा उधौली सेवा, उभौली सेवा, वार्षिक सेवा, मासिक सेवा यहाँ भेला भएर हामी गर्छौँ। आज पनि यो वैशाख 15 गतिको दिनमा हाम्रो सधैँ मासिक सेवा 15-15 मासिक पूजा लाउँछौँ। वडा नम्बर 7 मा रहेको पापुन्देन गाउँमा आङ्बोहरूको माङ्गेना लुङधुङ रहेको छ। यहाँ रहेको सिदेन गाउँमा गहुँ फल्ने भएकाले यहाँ गहुँ छर्ने गरिन्थ्यो। सिदेनको अर्थ लिम्बू भाषामा गहुँ छर्ने ठाउँ भन्ने बुझिन्छ। पछि सिदेनको परिमार्जित रूप यस गाउँको नाम सिदिन भएको हो। वडा नम्बर 7 को फेदिम फालोट मार्गमा पर्ने बिहिदिन मुख्य बजार हो। पहिले गाई चराउने ठाउँ भएकाले लिम्बू भाषामा यस ठाउँको नाम बिहिदिन भएको हो। बिहिदिनमा क्रिस्चियन धर्मावलम्बीहरूको चर्च रहेको छ भने बाँसबोटेमा कल्याणेश्वर शिव पाञ्चायन मन्दिर रहेको छ। शिला चाहिँ हामीले नर्मदा घाटीबाट 2056 सालमा लिएर आएको, ल्याउने मान्छेको मृत्यु भइसकेको छ। पण्डित लक्ष्मी प्रसाद रिजालले ल्याएको थिए। यो उहाँबाट उठाएपछि यसलाई नबिसाइकन ल्याएर एकैचोटि यहाँ प्रतिस्थापन गरेको मूर्ति हो। यसको साथमा हामीले कुँदेका सङ्गमरमरका मूर्तिहरू चाहिँ गणेश, सूर्य, देवी र विष्णुको मूर्ति राखेका छौँ र यो नियमित रूपमा यसलाई हामी पूजा गर्ने गर्छौँ। थोक्पन गुम्बा डाँडामा साङ्गा निङमा थेचेलिङ गुम्बा रहेको छ। यस वडामा रहेका 6वटा सामुदायिक विद्यालयहरूमध्ये थोक्पन आधारभूत विद्यालय सबैभन्दा पुरानो विद्यालयको रूपमा रहेको छ भने माध्यमिक तहको विद्यालयको रूपमा सिंहदेवी माध्यमिक विद्यालय सिदिन रहेको छ। स्वास्थ्य क्षेत्रमा प्रसुति गृह सहितको स्वास्थ्य चौकी र अन्य गाउँघर क्लिनिक रहेका छन्। फालेलुङ गाउँपालिकाको 8 नम्बर वडा कार्यालय अन्सु भन्ज्याङमा रहेको छ। यसै वडामा रहेको आकाशे भन्ज्याङ बजार फिदिम फालोट मार्गको मुख्य पर्यटकीय स्थल हो। यो फालेलुङ वडा 8 को आकाशे भन्ज्याङ भन्ने ठाउँ हो। यो एकदमै रमणीय छ, प्राकृतिक हिसाबले नि यो धेरै रमणीय छ। यहाँ विशेष गरेर उन्नत जातको बिरुवा चाँप पाउँछ, लाली गुराँस फुल छ यहाँ, कटुस, त्यस्तै काफल यहाँ र नेपाली कागज बनाउने लोक्ता अर्ग्यालोको यहाँ खेती पनि गरिन्छ, चिराइतोको खेती हुन्छ। यो जडीबुटी युक्त क्षेत्र पनि हो।
आकाशे भन्ज्याङमा शहीदहरूको सम्झनामा शहीद स्मृति पार्क निर्माण हुने भएको छ। फालेलुङकै शहीदहरूको सम्झनामा यो जग्गा पनि मैले निःशुल्क दिन खोजिरहेको छु अनि बन्छ आशा छ। 8 नम्बर वडाको सीमा क्षेत्रमा पर्ने खजुमथरी लिम्बुहरूको देवस्थल कोकामाङ रहेको छ। कोकामाङमा परापूर्व कालदेखि खजुमहरूले आफ्नो पुर्खाहरूलाई सम्झिने र पूजा गर्ने गर्दछन्। भन्दा पहिला भनेको फुच्चिङमाङ भन्नेदेखि आयो। फुच्चिङमाङलाई खजुमले ल्याएर पालेछ। अब खजुमले पाल्दाखेरि 12 वर्ष पाल्यो अरे। पाल्दा पाल्दा गरेर पछि ऊ चाहिँ दबिन गयो, तर फर्काउँदा फर्केन। त्यतिकै अब त्यसरी दबिन जाँदाखेरि चाहिँ अर्को रूप फेर्यो। रूप फेरेर आयो, सुँगुर बनेर आयो अरे। अनि सुँगुर बनेर आउँदाखेरि चाहिँ खजुमहरूले एकदम मार्नलाई खेती बस्यो अरे, सिकारी भएर, सिकारी निस्केर खजुमहरू। अनि त्यसो गर्दा गर्दा खेद्दा खेद्दा चाहिँ बरै ऊ चाहिँ जता जता खेल्दैको उही अब खेद्दै लगे। खेद्दै लाँदाखेरि चाहिँ अन्तिममा गएर चाहिँ उसलाई बोल्यो अरे, म चाहिँ यसरी सिकार होइन, म चाहिँ देउता हो, मलाई कोकामाङ भनेर चिन्नुहोस्। 8 नम्बर वडा कार्यालयको 1 किलोमिटर दक्षिणतर्फ याखुक्रामा 2 स्टेपको गुफा रहेको छ। गुफाभित्र प्रवेश गरेको 5 मिटर भित्र छिरिसकेपछि 2 स्टेपबाट छिर्न मिल्ने खालको रहस्यमय गुफा रहेको छ। यो गुफामा 25 मिटर भित्रसम्म प्रवेश गर्न सकिन्छ। यो गुफा चाहिँ पहिल्यैदेखि नै अब रहेको। पहिला चाहिँ अब अलिक संरक्षण थिएन। पहिला अब दण्डकालमा पनि के अरे हात हतियारहरू चाहिँ माओवादीको सेनाले उठाइलग्या हो। अनि पछाडि गएर चाहिँ गाउँ सबै मिलेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो मारौँ फुकु पारौँ फुकुलाई चाहिँ अलिकति व्यवस्थित गरे हो। स्थानीय वासीहरूको जनश्रमदान र स्थानीय सरकारको आर्थिक सहयोगमा गुफा क्षेत्रमा ढलान, घेराबार र सिँढी निर्माणको काम भएका छन्। यसै वडामा पर्ने लुआफुमा परापूर्व कालमा सिया मानिस तरघाक्पाले बच्चाहरूलाई लगेर खाने बस्ने गरेको ओडार रहेको छ। हाम्रो यो क्षेत्रका पुर्खाहरूले अथवा हाम्रो बाबुबाजेले भन्दाखेरि सानो बच्चाले टिपेर लाने खाने गर्थ्यो अरे। अनि त्यसलाई चाहिँ निर्मूल गर्नको लागि त्यो तरघाक्पालाई सावाला मुथप्ला भन्ने माङ्मु फर्का येवाहरू लिएर आएर त्यो येवाहरूले चाहिँ आफ्नो ज्ञानबाट चाहिँ त्यो तरघाक्पालाई चाहिँ खेदाउँदै सक्करदेम्बा हुँदै आङ्गेपा हुँदै पारी फालेलुङ 1 को छाँगे खोलाको छाँगे झरनाभित्र त्यो तरघाक्पा लुकेको समयमा भाला र तीरले दिएर चाहिँ मारेको भनेर हामीले पुर्खाहरूबाट चाहिँ सुन्नुमा आएको छ। यहाँ हामी सानो हुँदा अडार थियो। अडारभित्र चाहिँ भाडाहरू थियो। त्यति बेला अब पहिला अब के पुर्खा बुढोहरूले भन्दा अब यहाँ पहिला तरघाक्पा थियो अरे। त्यसलाई अब मान्छे खै लिङ्दैन बच्चाहरू लाँदै खान्थ्यो अरे। कोक्रोबाट निकालेर ल्याएर यहाँ पकाएर खाने उसलाई गर्थ्यो अरे। यवसाम्बा र तरघाक्पा सधैँ तान्त्रिक विधामा शक्तिशाली थिए। लुआफु ओडारबाट तरघाक्पालाई साम्बाहरूले खेदाउन थाले। तरघाक्पा उड्दै गएर तरघाप्का झरनाको शिरमा ढुङ्गामा टाँसिएर लुके। पछि यवासाम्बाहरू उड्दै त्यहीँ पुगेर थाल, धनुकाँड र घुङ्ग्रीले हिर्काएर मारे। यवासाम्बाहरूको वंशज लिम्बुको माङ्मुथरीहरूले यहाँको पानी र माछा खान हुँदैन भन्ने मुन्दुम रहेको छ। साम्माङ भनेको देउताहरू, खा भनेको चलखेल गर्ने ठाउँ, बस्ने ठाउँ। यो ठाउँलाई साम्माङहरू बस्ने ठाउँ भनेर चिनिन्छ। मुन्दुम अनुसार अक्ताङलुङ भनेको कुम्भकर्ण, त्यसै गरेर पवित्र स्थल हिमालका टाकुराहरूबाट विभिन्न समयमा आफ्नो रूप धारण गर्ने युमा साम्माङ, बुढी बोजू हेवा खोलाको किनार हुँदै सेगप्लिङ, मोराहङ हुँदै यो ठाउँमा आइपुग्यो। यो ठाउँमा आइपुगेपछि उहाँहरूले चाहिँ विभिन्न यहाँ पानीसँग खेल्दै, पानी माछा गड्याउलाहरूसँग खेल्दै चलखेल गर्दै यो ठाउँमा आइपुग्नुभयो। यो ठाउँमा उहाँहरू माङ साम्माङहरू आनन्दले खेलिरहेका थिए। तर कालान्तरमा मान्छेहरू बढ्दै गएपछि मान्छेहरूसँग चिन्जान हुन थाल्यो। साम्माङलाई असहज भएपछि यो गुफा, यहाँ देखिने एउटा गुफा छ, यो गुफाबाट चाहिँ
अल्पिएको भन्ने एउटा मुन्दुम छ। यो ठाउँ ऐतिहासिकताले भरिपूर्ण भएको ठाउँ हो। माग सामाङहरू चलखेल गर्ने पवित्र स्थल हो। यस वडामा आदिवासी लिम्बू समुदायको बसोबास रहेकाले अधिकांश गाउँ टोलको नाम लिम्बू भाषामा नै राखिएको छ। लियाङ्बा भन्ने थियो। लियाङ्बा किन भनियो भन्दाखेरि त्यहाँका मानिसहरू चाहिँ गुलेली चलाउने गर्थे। अब गुलेलीलाई लिम्बू भाषाबाट चाहिँ लि भनिन्छ र याङबालाई चाहिँ चलाउनु भनिन्छ। त्यसैले गुलेली चलाउनेहरूको बस्ती भनेर चिनिने ठाउँलाई अहिले लिगिम्बा भनेर चिनिन्छ, लियाङबालाई। त्यस्तै अलिक तलतिर चाहिँ साबिक लुवाफू 5 नम्बर वडा हो। उक्त 5 नम्बर वडालाई चाहिँ लुवाफू भनेर अहिले चिनिन्छ। त्यो लुवाफूलाई चाहिँ तपाईँको पहिला लोवाहरूको बस्ती भएकै कारणले गर्दाखेरि, लोवाहरूको उत्पत्ति भएको ठाउँ भएकै कारणले गर्दाखेरि पहिला पुरानो भाषामा चाहिँ तपाईँको लुवाफू भनिन्थ्यो र अहिले पछि अपभ्रंश भएर लुवाफू भन्न गएका छौँ। त्यसकै अलिकति चाहिँ अर्को नजिकैको एउटा बस्ती छ जसलाई हामी हामराङ भन्छौँ र त्यहाँ चाहिँ पहिला तपाईँको हाङलाङदेन भनेर चिनिन्थ्यो। त हाङलाङदेन कसरी भनियो भन्ने कुरा पनि छ। त हाङलाङदेन चाहिँ तपाईँको त्यो लियाङ्बा भन्ने ठाउँमा चाहिँ लेप्चा राजा बस्ने र त्यो लेप्चा राजाको छोरी चाहिँ गर्मीयाममा चाहिँ त्यो हाङलाङदेन भन्ने ठाउँमा चाहिँ शीतल खान जाने र त्यहाँ चाहिँ चिसो हावा आउँदाखेरि ती रानी चाहिँ अथवा राजकुमारी चाहिँ खुसी भएर नाच्ने ठाउँ भएकै कारणले गर्दा त्यसलाई चाहिँ हाङमलाङदेन भनियो र अहिले अपभ्रंश भएर चाहिँ हामराङ भनिन्छ। र त्यसको अलिकति हामराङदेखि लगभग हामी 1 किलोमिटर यता आउँदाखेरि हामी ओदेलुपा भन्ने एउटा टोलमा आइपुग्छौँ। किम्बदन्ती अनुसार चाहिँ त्यहाँ एउटा ढाड छ र चाहिँ दुम्सीहरू असाध्यै ज्यादा बस्ने ढाड, उपयुक्त ढाड भएको कारणले गर्दाखेरि त्यहाँको दुम्सीको काँडाले चाहिँ त्यहाँका मानिसहरूलाई बसोबास गर्न, आवाजात गर्न अप्ठ्यारो हुँदाखेरि ती काँडाहरूलाई चाहिँ तपाईँको पुर्ने थलोको रूपमा चाहिँ ठाउँको रूपमा चाहिँ प्रयोग गरे र त्यसलाई चाहिँ ओदेलुपा भनिन्थ्यो पहिला र पछि अपभ्रंश भएर ओदेलुपा भनिन्छ। त्यो ओदेलुपाबाट एउटा खोल्ची पार गर्ने बित्तिकै फेरि एउटा चाहिँ तपाईँ बस्ती आउँछ। त्यो बस्तीलाई अहिले हामी साम्याङ्बा भन्छौँ। त्यो साम्याङ्बा बस्तीलाई चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ त्यहाँ एउटा लेप्चाहरूको चाहिँ सोमिहाङबा भन्ने एउटा राजा बस्थ्यो। ती राजाको नामबाट चाहिँ त्यसलाई अपभ्रंश भएर अहिले साम्याङ्बा भनिन्छ र अहिले त्यो साम्याङ्बालाई चाहिँ फेरि अहिलेका चाहिँ समाजबाट अहिलेका युवा पुस्ताले सोमिहाङबा टोलको रूपमा चाहिँ उहाँहरूले परिचित गराउन खोजिराख्नु भएको छ। त्यसैको नजिक जोडिएको एउटा आङ्गेपा भन्ने छ। त्यो आङ्गेपा चाहिँ तपाईँको पहिला चाहिँ त्यहाँ सल्लाह उभिएको अथवा सल्लाहको रूप भएको कारणले गर्दाखेरि आङ्गेपा भनिन्थ्यो। यस वडामा एउटा माध्यमिक विद्यालय र 5 वटा आधारभूत विद्यालय गरी 6 वटा सामुदायिक विद्यालय रहेका छन्। यहाँ आधारभूत स्वास्थ्य इकाइ र खोप केन्द्र रहेको छ। फालेलुङ गाउँपालिकामा पशुपालन, पर्यटन मुख्य व्यवसाय हुन्। गाउँपालिकामा दुग्धजन्य पदार्थको उत्पादन सङ्कलन गरी बिक्री वितरण गर्ने व्यावसायिक फर्महरू रहेका छन्। यो चिज फ्याक्ट्रीमा चाहिँ चिज र घिउ दैनिक रूपमा उत्पादन हुन्छ। हाम्रो दिनको 20-22 केजी हुन्छ। चिजहरू यही हो, हेर्न सक्नुहुन्छ। घिउ चाहिँ अहिले हामीसँग हिजो मात्रै सेल भएकोले गर्दा छैन। अनि हामीले चाहिँ यो चिज फ्याक्ट्री सञ्चालन गर्नको लागि चाहिँ हामीलाई पालिकाबाट केही रूपमा सहयोग गर्नुभएको छ। प्राङबुङमा रहेको डेरी उद्योग पालिकाको गौरव हो। फालेलुङ गाउँपालिकाले शिक्षा, स्वास्थ्य, सिँचाइ, पर्यटन क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको छ। शिक्षालाई प्रधान, दोस्रोमा कृषि र पशुलाई हामी राखेको थियौँ। त्यसमा चाहिँ हामीले अहिले शिक्षालाई सबभन्दा बढी प्रधान ठानिसकेपछि हामीले एउटा बजेट बनायौँ। शिक्षामा जति फालेलुङ गाउँपालिका अन्तर्गत जम्मा 45 वटा सरकारी विद्यालयहरू छन्। 45 वटा सरकारी विद्यालयहरूमा बाल शिक्षादेखि कक्षा 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूले पोसाक हामी पालिकाको तर्फबाट पोसाकको व्यवस्था गऱ्यौँ। सायद त्यो पोसाकको हामीले 24 लाख बराबरको पोसाक लाने भयो, त्यसको व्यवस्था गरिसक्यौँ। र दोस्रो नम्बर यो पालिकामा जम्मा 11-12 11-12 चलेको स्कुलहरू जम्मा 5 वटा स्कुल छन्। 5 वटा स्कुलमा पढ्ने भाइ बहिनी अथवा विद्यार्थीहरूको लागि एडमिसन फी कुनै स्कुलहरूमा 4000सम्म 4500सम्म लिएको पनि पाइयो, कुनै विद्यालयहरूमा 1000-1500 लिएको विविध प्रक्रिया दिएको। त्यसले एकरूपतासहित जति पनि 11-12 पढ्ने विद्यार्थीहरूलाई हामीले एडमिसन फी गरायौँ। एउटा शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा तपाईँको चाहिँ स्वास्थ्य बिमाको सन्दर्भमा चाहिँ लक्षित वर्गले बनाएर हामीले निश्चित बजेटको व्यवस्था गऱ्यौँ। त्यो बिमाहरू अगाडि बढिरहेको छ। फालेलुङ गाउँपालिकामा महिला, बालबालिका र पिछडिएको समुदायको विकासको लागि सिपमूलक तालिम सँगसँगै न्यायिक समिति मार्फत धेरै कामहरू भएका छन्। महिला तथा बालबालिका
क्षेत्रमा लगभग हामीले 35 लाख जति बजेट यो आर्थिक अघिल्लो वर्षमा छुट्याएको थियो। अब पनि आर्थिक नयाँ वर्ष 80-81 सुरु हुन लागिरहेको छ। यसमा पनि हाम्रो सहकार्यले नै महिला तथा बाल विकास बालबालिका महिला सहकारी ज्येष्ठ नागरिकमा अलिकति समन्वय गरेर नै हामी विकासमा तीव्रता अगाडि बढ्ने समन्वय गरिरहेछौँ। यो न्यायिक समितिमा आएको निवेदनहरू चाहिँ बाल विवाह है बहुविवाहदेखि लिएर यो आर्थिक लेनदेन अलिक बढी केसहरू आएको थियो। यसमा बाल विवाह न्यूनीकरणको लागि चाहिँ हामीले एउटा कार्यक्रममै राखेर बाल विवाह गर्नु हुँदैन भनेर हामीले कार्यक्रममै बढाइरहेका छौँ। लिम्बू समुदायको पालम धान नाच पारम्परिक सांस्कृतिक नाच हो। लिम्बू जातिहरूको केलाङ नाच यस गाउँपालिकाको संस्कृति हो। लिम्बू मुन्दुम अनुसार हरेक किसिमले हरेक कुराहरूबाट चाहिँ उन्मुक्ति पाउन सकिन्छ र एउटा शक्ति प्राप्त हुन्छ भन्ने हाम्रो जनविश्वास छ। लोपुन्मुख हाक पारे यसै गाउँपालिकाको संस्कृति हो। 사기 생리오 당양세 용에무 내 밖에 누가 풍지리 풍랑세 당양사 용할라 사기 내 시민 남만다니 조광 남만다니 조광아 무겁룽 해놓아 소나게니 보खे모 나가고 राई जातिहरूको चण्डी नाच यस गाउँपालिकाको संस्कृति हो। मगर समुदायको हुर्रा नाचले मगर समुदायको संस्कृति झल्काउँछ। फालेलुङ गाउँपालिकामा धार्मिक, सांस्कृतिक, पर्यटकीय एवं महाभारत पर्वत श्रृङ्खलामा पर्ने 3 सिमाना फालोट 4 राते क्षेत्रलाई समेटेर लैजाँदा गाउँपालिकाको समृद्धि निश्चित छ। हामीले शिक्षा तपाईको कृषि पशु रोजगारी र यो भित्र आत्मनिर्भर बनाउँदै गर्दा फालेलुङ गाउँपालिकाको आम नागरिकलाई आत्मनिर्भरसँग जोड्नका लागि यहाँनिर धार्मिक, सांस्कृतिक, ऐतिहासिक र माथिल्लो उच्च भेगका पर्यटकीय क्षेत्रहरू छन्। ती क्षेत्रहरूसँग पनि जोडेर फालेलुङ गाउँपालिकालाई समृद्ध बनाउनको लागि जोड्ने हाम्रो मेन लक्ष्य छ। फालेलुङ गाउँपालिकामा सतुवा, चिरैतो, बोके टिम्बुर, टिम्बुर, अष्टगन्धक, तितेपाती जस्ता जडीबुट्टीहरू पाइन्छ। फालेलुङ गाउँपालिका बाहिर बग्ने हेवा खोला, मुवा खोला, नवमी खोला, पानावा खोला, खेओ थापा खोला जलस्रोतका आधारहरू हुन्। फालेलुङ गाउँपालिका वडा नम्बर 3, 4, 5 र 6 मा दुर्लभ जनावर रेड पाण्डा काँडे भ्याकुरको वासस्थान हो। धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय स्थलहरूको संगम स्थल यस गाउँपालिकाको प्राकृतिक सुन्दरता र सम्भावनाले जति वर्णन गरे तापनि अपुग्नै हुन्छ। प्राकृतिक सुन्दरता र सम्भावनाले फालेलुङ गाउँपालिका नेपालको समृद्ध गाउँपालिका बन्न समय नलाग्ने हामी विश्वास गर्न सक्छौँ।